ठुल्ठुला द्वन्द्व र सम्भावित नरसम्हारहरू खेलकै कारणले टरेका पनि छन् खेलकुटनीति मार्फत आपसी सहकार्य विश्वास विश्व भातृत्व पुनर्मिलनका आधारहरू खडा भएका छन् कैयौँ देशहरूको एकतामा खेलले नै महत्त्वपूर्ण भूमिका खेलिरहेको छ त्यसैले शारीरिक र मानसिक विकासका साथै अर्थतन्त्रको सुदृढीकरण कुटनीतिक सन्तुलन सहकार्य एवं देशको बहुआयामिक विकासका निम्ति यस क्षेत्रको भूमिका निर्णायक रहँदै आएको छ मैले आफ्नो कार्यकालमा खेलकुद साहित्य कला र संस्कृ सङ्गीत प्रविधिको क्षेत्रलाई उच्च महत्व दिँदै आएको कुरा तपाईँहरूलाई अवगत नै छ तसर्थ नेपाल सरकार यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न अपर्याप्त नीतिहरू निर्माण गर्न संस्थागत तथा संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध छ त्यसका लागि खेल क्षेत्रमा लगानी वृद्धि गर्ने खेलाडीहरूको आत्मस्वाभिमान प्रोत्साहन पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको र रह प्रतिबद्ध रहेको जानकारी पनि म यहाँ गराउन चाहन्छु यसपटक राष्ट्रिय खेलकुद परिषदका निम्ति राम्रो संयोग जुरेको छ परि परिषदको संरक्षकका हैसियतले मेरो परिषदलाई दह्रो साथ र सहयोग छ युवा तथा खेलकुद मन्त्री अहिले युवा हुनुहुन्छ खेल क्षेत्रको व्यक्तित्व पनि हुनुहुन्छ केही गरी छाड्ने दृढ इच्छा शक्ति पनि उहाँको रहेको छ अहिले माननीय खेलकुद मन्त्रीले भन्नुभयो खेलकुद मन्त्रालय लिन चाहिँ मान्छे यो लिन नपरोस् अरू अरू लिन पाइयोस् भन्ने हुन्थ्यो तर मैले धेरै पटक खेलकुद मन्त्रालय लिने कुरालाई जोड गर्थेँ र खेलाडीहरूलाई प्रोत्साहन गर्ने र खेल पूर्वाधार तयार पार्ने कुरालाई जोड दिन्थेँ एउटा राजनीति बाहेकको क्षेत्र भनौँ या खेलको क्षेत्र किनकि यो राष्ट्रिय एकताको आधार हो भन्ने मेरो गहिरो विश्वास थियो पहिलेदेखि नै त्यस र देशको प्रतिष्ठा बढाउन पनि र देशको अर्थतन्त्रलाई अगाडि बढाउन पनि यो क्षेत्रको आजको युगमा सबभन्दा बढी महत्त्व छ भन्ने मेरो विश्वास थियो एक दोस्रो सङ्गीत कलाको क्षेत्र नै हो मैले सङ्गीत र कलाको क्षेत्रलाई पनि मेरो पहिलो कार्यकालदेखि त्यसलाई प्रोत्साहन गर्न मैले प्रधानमन्त्रीको हैसियतले त्यति बेलाको सापेक्षतामा जति सम्भव थियो मैले कलाकारहरूलाई प्रोत्साहन गर्नको लागि अझ फिल्मी प्रक्रियालाई प्रोत्साहन गर्नको लागि सङ्गीतलाई प्रोत्साहन गर्नको लागि मैले पहिलोचोटि नेपालको इतिहासमा एउटा योगदान गरेको थिएँ र अहिले पनि खेल र सङ्गीतको क्षेत्र संस्कृतिको क्षेत्र यस्ता क्षेत्र हुन् जसलाई राष्ट्रिय एकता प्रवर्धन गर्नको निम्ति हाम्रो पहिचान र प्रतिष्ठा विश्वको अगाडि प्रस्तुत गर्नको लागि बडो मौलिक ढङ्गले अगाडि बढ्न सकिन्छ भन्ने मेरो विश्वास छ यस अर्थमा मैले यसलाई अहिले भर्खरै खेलकुद मन्त्री मान्ने भक्त श्रेष्ठले जे कुरा मबाट अपेक्षा गर्नुभएको छ अहिले खेलमा लगानी बढाउन पर्यो सिलिङ अर्थतन्त्रको दबाको कारणले अप्ठ्यारोमा छ तर खेलकुद क्षेत्रको निम्ति मैले जोड गर्नेछु सिलिङ बढाउनको निम्ति र उहाँको अपेक्षाहरूलाई अगाडि बढाउनको निम्ति यो विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु त्यसै गरी खेलाडीहरूलाई प्रोत्साहन गर्न पुरस्कार मन खोलेर दिनुपर्छ भन्ने भित्र पर्छु म मन खोलेर दिनुपर्छ भन्नेमा अब केही मैले त्यो अगाडि बढाइ पनि सकेको छु बाँकी छ भन्ने कुरा सुने मैले अस्ति त्यहाँ त्यो बाँकी तुरुन्तै चाहिँ निकासा गरिन्छ चा। यो विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु